नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्नका लागि विगतदेखि नै प्रयास गर्दै आइरहेको छ। सामुदायिक विद्यालयहरूको एकरूपताका लागि काठमाडौँ महानगरपालिकाले गत वर्ष पनि धेरै काम गरिसकेको छ। यद्यपि सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकासका लागि, शिक्षाको गुणस्तरका लागि पनि काठमाडौँ महानगरपालिकाले यस वर्ष पनि नयाँ योजनासहित अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले कसरी सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्ने प्रयास गरिरहेको छ त यसै सन्दर्भमा तयार पारेको रिपोर्ट अबको पालोमा। काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र सञ्चालित 90 सामुदायिक विद्यालयहरूको स्तर उन्नति गरी विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान प्रदान गर्नेमा जोड दिने भएको छ। सामुदायिक विद्यालयको खस्किँदो शैक्षिक गुणस्तर, अव्यवस्थित भौतिक संरचनाका कारण पछिल्लो समय सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण हुन सकिरहेको छैन। सामुदायिक विद्यालयप्रति आकर्षण बढाउने योजनासहित काठमाडौँ महानगरपालिकाले मातहतमा सञ्चालित सामुदायिक विद्यालय सुधारका निम्ति पहल गर्ने तयारी गरिरहेको छ। महानगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम मार्फत नै शिक्षाको गुणस्तर सुधारसँगै सामुदायिक विद्यालयहरूको विद्यालय परिसर सुधार कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ। सोही नीतिअनुसार महानगरपालिकाले सामुदायिक विद्यालयको भौतिक गुणस्तर सुधार गर्नुका साथै विद्यार्थी र शिक्षकहरूलाई समेत प्रविधि मैत्री बनाउने योजना समेत अघि सारेको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूलाई नमुना विद्यालय बनाउने भन्दा पनि विद्यालय परिसर सुधार गर्ने योजना रहेको बताउनुभयो। हरेक क्लासरुममा चाहिँ स्मार्ट बोर्ड होस् भनेर, र हाम्रो बजेट पनि छ, महानगरको बजेटमा पनि छ त्यो कुरा, स्मार्ट बोर्ड सम्बन्धी। अनि हामीले टोइलेटलाई एकदमै अपग्रेड गर्न खोज्दैछौँ, अल जेन्डर फ्रेन्डली बनाउन खोज्दैछौँ, मेल फिमेल लगायत अल जेन्डर पनि, त्यो बच्चाहरूलाई सिकाइ होस्, महिला र पुरुषभन्दा बाहेक पनि हुन्छ भन्ने कुराहरू चाहिँ सानैदेखि सिकाउँदै जानुपर्छ। र त्यसका खेलकुद मैदानहरूलाई अपग्रेड गर्दैछौँ, त्यहाँनिर बच्चाहरूलाई खेल्नलाई सजग होस्, सरसफाइमा एकदमै ध्यान दिन जाँदैछौँ, हामीले ओभरअल टिचरहरूको ट्रेनिङमा पनि ध्यान दिन जाँदैछौँ। सामुदायिक विद्यालयहरूको गुणस्तरलाई उच्च स्तरीय बनाउन महानगरपालिका प्रयासरत रहेको बताउनु हुँदै महानगरका प्रमुख शाहले पछिल्लो समय खस्किँदै गइरहेको सामुदायिक विद्यालयको साख सुधार गरी विद्यार्थी सङ्ख्या वृद्धि गर्नका लागि सामुदायिक विद्यालयको अनुगमन र नियमनमा प्रमुख प्राथमिकता दिने जानकारी दिनुभयो। सामुदायिक विद्यालयहरूको गुणस्तरलाई चाहिँ हामी एकदमै उच्च स्तरीय बनाउने हाम्रो प्रयास रहनेछ। मूल कुरा अब हामीले ट्रेनिङ र मोनिटरिङ नै गर्नुपर्छ। कति कुराहरू मोनिटर नभएर पनि, हेलचेक्राई भएर पनि नियमनमा आएको छैन। महानगर क्षेत्रभित्रका सामुदायिक र संस्थागत विद्यालयहरूबीच गुणस्तर विकास र असल अभ्यासको आदान प्रदानका लागि साझेदारी गर्दै अघि बढ्ने योजनामा छ। सामुदायिक विद्यालयहरूले निजी विद्यालय जस्तो विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिन नसकिरहेको अवस्थामा महानगरपालिकाले कसरी विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिने र सिप सिकाउने भन्ने बारेमा योजना बनाइरहेको समेत प्रमुख शाहले बताउनुभयो। विद्यार्थीहरूलाई कसरी पढाउने, विद्यार्थीहरूलाई कुन तरिकाले पढाउँदै गइयो भने उनीहरूले साँच्चै ज्ञान पाउने, पढ्ने भन्दा पनि ज्ञान पाउने बाटोतिर लानुपर्छ। त्यही सँगसँगै हामीले स्किल डेभलपमेन्टको लागि पनि प्लानहरू ल्याउँदैछौँ। सर्टिफिकेटभन्दा बाहेक एउटा कुनै स्किल पनि विद्यार्थीमा भयो भने भोलिको दिनमा रोजगारीको लागि, अप्सनल रोजगारीको लागि पनि सहज होस् भन्ने हाम्रो बुझाइ छ। महानगरपालिकाले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न विद्यालयको भौतिक संरचनाका साथसाथै शिक्षकहरूको क्षमतामा समेत वृद्धि गर्ने भएको छ। महानगरपालिकाले शिक्षकहरूलाई प्रविधि मैत्रिक सिप विकास, शिक्षण कला, क्षमता विकास र असल अभ्यास शिक्षण सिकाइ आदान प्रदानका कार्यक्रमहरू सञ्चालनमा ल्याउने जनाएको छ।
महानगरपालिकाले माध्यमिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरू कम्तीमा एउटा सिपमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार पार्ने योजनामा समेत रहेको छ। यसै गरी महानगरपालिकाले सामुदायिक विद्यालय सुधारका लागि दिवा खाजा, एक विद्यालय एक नर्स, नियमित स्वास्थ्य जाँच लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यस्तै महानगरपालिकाले सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण वृद्धि गर्नका लागि गत शैक्षिक सत्रदेखि कक्षा 9 र 10 प्राविधिक शिक्षा समेत सञ्चालन गरिरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै हिती अर्थात् ढुङ्गेधाराहरू छन्। ढुङ्गेधाराहरूको संरक्षण गर्न पर्ने बेला देखिसकेको छ। विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका त्यस्ता हिती अर्थात् ढुङ्गेधाराहरू लोप हुने अवस्थामा पुगिसकेका छन्। काठमाडौँ महानगरपालिकाले ढुङ्गेधारा संरक्षण गर्नको लागि नीति तथा कार्यक्रम मार्फत नै सम्बोधन गरेको छ। यस विषयमा तयार पारेको यो रिपोर्ट अबको पालोमा। काठमाडौँ उपत्यकालाई जीवन्त बनाइराख्न काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सम्पदाहरूको महत्त्वपूर्ण योगदान छ। काठमाडौँका मन्दिर, जात्रा, पर्व, इतिहास र संस्कृतिले यहाँको परिचय दिँदै आएको छ। यीमध्ये काठमाडौँ उपत्यकालाई अझ विशेष पहिचान बनाउन हिती अर्थात् ढुङ्गेधाराको समेत उत्तिकै भूमिका छ। काठमाडौँ उपत्यकामा रहेका हरेक धार्मिक स्थलमा ढुङ्गेधारा देख्न सकिन्छ। यसबाहेक सार्वजनिक स्थलमा समेत हितीहरू रहेका छन्। पानीको स्रोतका रूपमा रहेका ढुङ्गेधारा किरात वंशको अन्त्यसँगै विकास भएको मानिन्छ। आकर्षण कलात्मक शिल्पकलाले निर्माण गरिएका हितीमा मकरको आकृति कुँदिएको छ। हिन्दू धर्मअनुसार मकरलाई गङ्गाको वाहनको रूपमा पूजा गरिन्छ। धार्मिक आस्थाका साथै खानेपानीको स्रोत समेत भएकाले हिती सरसफाइमा पनि उत्तिकै र विशेष ध्यान दिइने गरेको पाइन्छ। तर पछिल्लो समय मुहान सुकेपश्चात भने धेरै ढुङ्गेधारा वरपर फोहोर, झारपात, लेउ जमेको देखिन्छ। लिच्छवी कालदेखि काठमाडौँ उपत्यकाको पहिचान र चिनारी बोक्दै आएको ढुङ्गेधारा अर्थात् हितीले आफ्नो पहिचान गुमाउँदै जीर्ण अवस्थामा पुगेको लामो समय भइसकेको छ। संस्कृति, इतिहास र मानव जीवनसँग समेत प्रत्यक्ष सरोकार राख्ने ढुङ्गेधारा विगत केही वर्षदेखि अव्यवस्थित सहरीकरण, बढ्दो जनघनत्व र पानीको स्रोतको अतिक्रमणका कारण पानीको मुहान सुक्न थालेपछि ढुङ्गेधारा संरक्षणको पर्खाइमा रहेको छ। कुनै समय हिती काठमाडौँवासीको प्रमुख खानेपानीको स्रोतका रूपमा रहेको थियो। राजकुलो, पोखरी, भूमिगत जलाधार र वर्षाको पानी हितीको मुख्य स्रोत थिए। तर ती क्रमशः मासिँदै गएका कारण ढुङ्गेधारामा पनि पानी सुकेका छन्। नेपाल भाषाको हितीको हिले रगत र तिले झोल पदार्थ बुझाउँछ। त्यसकारण हिती रगत जत्तिकै महत्त्वपूर्ण छ। मानव जीवनको अत्यावश्यक पदार्थ हो पानी। हिती पानीको स्रोतका रूपमा मात्रै नभई काठमाडौँको संस्कृति, परम्परा, इतिहास र जात्रासँग पनि उत्तिकै सम्बन्ध राख्छ। लामो समयदेखि संरक्षणविहीन भएका काठमाडौँ महानगर क्षेत्रभित्रका हितीको संरक्षणका लागि नीति तथा कार्यक्रम मार्फत नै काठमाडौँ महानगरपालिकाले सम्बोधनको प्रयास गरेको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरपालिकाका विभिन्न वडाहरूमा रहेका हितीहरूको अवलोकन र अध्ययन अनुसन्धान भइरहेको बताउनुहुँदै हितीहरूको पुरानै शैलीमा पुनर्निर्माण गर्ने गरी महानगरपालिकाले काम समेत अघि बढाएको जानकारी दिनुभयो। विभिन्न हितीहरू ढुङ्गेधाराहरू हेऱ्यौँ, कतै 2-4 ठाउँमा त पानी पनि आइरहेको छ, जुनमा चाहिँ गर्मी महिनामा
चिसो पानी आउँदो रहेछ जाडोमा तातो भनेको फिल हुने हो. टेम्परेचर त एउटै हुन्छ तर हामीलाई त्यस्तो महसुस हुन्छ. ती त्यो पानी खाएर पनि हेर्दाखेरि निकै नै राम्रो मिठो स्वाद आउने. अब पानीको हुन त स्वाद हुँदैन तर त्यो खाँदाखेरि मिठो महसुस भयो. त्यही भएर हामीले ढुङ्गे धाराहरूलाई चाहिँ रिकन्स्ट्रक्ट गर्ने भनौँ न पुरानो शैलीमा ल्याउनेका साथसाथै त्यहाँ साँच्चीकै पानी ल्याउनलाई पनि अध्ययनहरू सुरु गरेका छौँ. विभिन्न जियो टेक्निकल इन्जिनियरहरू लगायत हिटी सम्बन्धी विशेषज्ञहरू साथ हुनुहुन्छ. हामीले यो रिभाइभ नै गर्न खोज्दैछौँ. यसलाई भूमिगत पानीको स्रोत गुमाए लोप हुने अवस्थामा पुगेका काठमाडौँ महानगरभित्र रहेका हित्तीको संरक्षणका लागि महानगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 नीति र कार्यक्रममै समेटी बजेट समेत छुट्याएको छ. दर्शकबिनी, प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ. भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ. तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु. काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला. नमस्कार.